अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोब्युले केही दिन पहिलेदेखि जारी निर्धारित मापदण्डभन्दा बढी शुल्क असुलका विरुद्ध विद्यार्थीको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। निर्धारित मापदण्डभन्दा बढी शुल्क असुलका विरुद्ध चिकित्सा शिक्षा सङ्घर्ष समितिले चितवन मेडिकल कलेज र गण्डकी मेडिकल कलेजमा आन्दोलन गरिरहेको छ। अनेरा सोब्युका अध्यक्ष ऐन महरद्वारा जारी प्रेस विज्ञप्तिमा विद्यार्थीको शान्तिपूर्ण आन्दोलनमा कुनै पनि किसिमको धरपकड नगर्न र शुल्कको कडाईका साथ कार्यान्वयन गर्न पनि सरकारलाई आग्रह गरिएको छ। चिकित्सा शिक्षामा देखिएको विकृति हल गर्न सरकारले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग बनाएकाले सिट संख्या वैज्ञानिक तथा व्यवस्थित ढङ्गले लागू गर्नुपर्ने र चिकित्सा ऐनमा भएको 75% छात्रवृत्तिलाई कार्यान्वयन गर्नुपर्ने उल्लेख छ। विज्ञप्तिमा विदेशी विद्यार्थीका हकमा पनि प्रवेश परीक्षा अनिवार्य गर्नुका साथै सबै कलेजमा एउटै प्रवेशका परीक्षा लागू गर्ने पारदर्शिता कायम गर्न पनि सरकार समक्ष माग गरिएको छ। संगठनले गरिब जनताका छोराछोरीले समेत शिक्षा पाउन तथा मेडिकल इन्जिनियरिङ कृषि लगायत विषयमा निजी क्षेत्रको लगानी पूर्णत बन्द गर्न आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगले कसैको प्रभाव वा दबावमा काम गर्न नहुने बताउनु भएको छ। आयोगको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आयोगले प्रभाव र दबावमा काम नगर्ने बताउनुभयो। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले विगतमा कतिपय कामहरू दबाव भावना र अन्य प्रकारका सम्बन्धले भएकाले त्यस प्रकारको कमजोरी अब दोहोरिन नहुने बताउनुभयो। आयोगलाई प्रभावित पार्ने हैसियत कसैको नहुने भन्दै प्रधानमन्त्रीले यसलाई स्वेत्त ढङ्गले देशको आवश्यकता अनुसार काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले नेपालमा 70% प्राविधिक धारको शिक्षा हुनुपर्ने समेत बताउनुभयो। देशभर फैलिएको डेङ्गु रोग भक्तपुरमा महामारीका रूपमा फैलदै गएको छ। भक्तपुरमा 2 साताको अवधिमा जिल्लामा 197 जना बिरामीमा डेङ्गु रोग भएको पुष्टि भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका अधिकृत पार्थ मणि नेउपानेले भक्तपुर जिल्लामा बुधबारसम्ममा 197 बिरामीमा डेङ्गु रोग भएको पुष्टि भएको जानकारी दिनुभयो। यो रोगको संक्रमण बढ्दै गएको जानकारी दिँदै उहाँले अहिले प्रत्येक टोल गल्ली र विद्यालय डेङ्गु रोगको जोखिममा रहेकाले जनचेतना फैलाउने कार्यलाई सबैले तीव्रता दिनुपर्ने बताउनुभयो। यस वर्ष भक्तपुरमा गत भदौ 8 गते पहिलो पटक डेङ्गु संक्रमितको पहिचान भएको थियो। भारतको केन्द्रीय सरकारले देशभर विद्युतीय चुरोट प्रतिबन्ध लगाउने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले विद्युतीय चुरोट प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको मन्त्रीहरूले जानकारी दिएका छन्। अर्थमन्त्री निर्मला सीतारमणले नागरिकको स्वास्थ्य हितलाई ध्यानमा राखेर विद्युतीय चुरोट प्रतिबन्धको प्रस्ताव पारित गरेको बताइन्। यो निर्णयसँगै अब विद्युतीय चुरोट उत्पादन, किनबेच, ओसारपोसार, भण्डारण र विज्ञापन गर्न समेत पाइने छैन। संयुक्त राज्य अमेरिकामा गरिएको एक अध्ययन अनुसार विद्युतीय चुरोट प्रयोगकर्ताको संख्या 900% वृद्धि भएको छ। विद्युतीय चुरोट प्रयोग गरेको पहिलो पटक भेटिएकालाई एक प्रकारको र एक पटक कारबाही भइसकेर फेरि पनि प्रयोग गरेको भेटिएमा अझ कडा कारबाहीको व्यवस्था गरिएको अधिकारीहरूले जनाएका छन्। निर्वाचन आयोगले आसन्न उपनिर्वाचनका लागि विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन नसकिने बताएको छ। संसदको राज्य व्यवस्था समितिको बिहिबारको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले त्यसका लागि ठूलो तयारी र गृह कार्य आवश्यक रहेकाले तत्काल सम्भव नभएको बताउनु भएको हो। थपलियाले प्राविधिक हिसाबले पनि ठूलो तयारी गर्नुपर्ने भएकाले आसन्न निर्वाचनमा विदेशमा रहेका नेपालीहरूलाई सहभागी गराउन नसकिने बताउनुभयो। तर यसपछिका निर्वाचनमा त्यो व्यवस्था लागू गर्नका लागि निर्वाचन आयोगले अध्ययन गरिरहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक, राहदानी विधेयक र भूमि सम्बन्धी 8 संशोधन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको सम्बोधनमाथि प्रतिनिधि सभाको बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक, राहदानी विधेयक र भूमि सम्बन्धी 8 संशोधन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। बिहिबारको बैठकमा गृहमन्त्री रामबहादुर
थापाले प्रस्तुत गर्नुभएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले प्रस्तुत गरेको राहदानी विधेयक 2075 का सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले गम्भीर खालका अपराधमा संलग्न भएको आरोपमा अनुसन्धानको दायरामा रहेका व्यक्ति राहदानी प्रयोग गरेर फरार हुन सक्ने सम्भावना प्रति सरकार सजग र सचेत रहनुपर्ने भन्दै विधेयकको मनाशय भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बालवाटारमा निर्माण हुन लागेको प्रधानमन्त्री निवासको नयाँ भवनको बिहिबार शिलान्यास गर्नुभएको छ। साबिककै निवास रहेको ठाउँमा अत्याधुनिक नयाँ भवन 9 महिनामा निर्माण सम्पन्न भइसक्ने गरी शिलान्यास गरिएको हो। पहिला बनेको भवन राज्य सञ्चालनका लागि उपयुक्त नभएकाले पनि नयाँ भवनको आवश्यकता परेको प्रधानमन्त्रीले बताउनुभयो। करिब 30 करोड रुपियाँको लागतमा प्रधानमन्त्री निवास निर्माण हुने भएको हो। जापान र कोरिया बीचमा पछिल्लो समयमा व्यापार सम्बन्धी विवाद देखिएका बेला यी दुई देशका अधिकारी बीच यसै हप्ता कूटनीतिक वार्ता हुने भएको छ। यसै हप्ता जापान र कोरियाका महानिर्देशक तहका अधिकारी बीच वार्ता हुने भएको हो। दक्षिण कोरियाको विदेश मन्त्रालयले जनाए अनुसार दक्षिण कोरियाको विदेश मन्त्रालयका एसिया पेसिफिक क्षेत्रीय मामिलाका महानिर्देशक किम जङ हन र उनका जापानी समकक्षी सिगेकी ताकिजाकी बीच वार्ता हुन लागेको हो। वार्ताका क्रममा द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी हुने बताइएको छ। यी दुई देशबीच पछिल्लो समय आयात निर्यातका वस्तुहरू र करका विषयमा विवाद उत्पन्न भएको छ। एसियाले चोरी सिकारी कार्यमा संलग्न भएको भन्दै दुई उत्तरी कोरिया डुङ्गा र 80 भन्दा बढी क्रू मेम्बरलाई नियन्त्रणमा लिएको छ। एसियाका अनुसार ती साधन अवैध रूपमा माछा मार्न कार्यमा संलग्न रहेका थिए। ती मध्ये एउटा आर्म्ड अट्याक समेत भएको जनाइएको छ। 3 रुसी सीमागार्ड सो क्रममा घाइते भएका छन्। उत्तर कोरियाले घटनाको बारेमा टिप्पणी नगरे पनि रुसको विदेश मन्त्रालयले गम्भीर चासो व्यक्त गर्दै उत्तर कोरियाका उच्च कूटनीतिकलाई बोलाएको छ। एसियन फेडरल सिक्युरिटी सर्भिस FSB का प्रवक्ताले ती कोरियन सिकारीहरू कोरिया, रसिया र जापानको बीचमा पर्ने यामातो किनारमा गएका थिए।